नेपाल भारत सीमा दूरी 1800 किलोमिटर बढी लामो छ। भारतसँग जोडिएका 23 जिल्लामध्ये 21 जिल्लामा भारतको अतिक्रमण वर्षौंदेखि जारी छ। अतिक्रमणमा परेका 21 जिल्लामध्ये झापामा पनि भारतले अतिक्रमण गरेको छ। झापाका कारोबारी पाटामारी, महेशपुर, भद्रपुर, कालीखज्जर, भान्साखोला, नकलबन्दा, बाहुनडाङ्गी गरी 1700 हेक्टर नेपाली भूमि अतिक्रमण गरेको छ। झापामा भारतीय ज्यादती कहिलेसम्म? 6 दशकदेखि भारतीय ज्यादती र सीमा अतिक्रमण ताप्लेजुङदेखि दार्चुलासम्म निरन्तर। 21 जिल्लामध्ये झापामा पनि झण्डै 2000 हेक्टर भारतबाट अतिक्रमण। झापामा पनि सीमा अतिक्रमणसँगै एसएसबीको ज्यादती निरन्तर। 2052 अघि नेपालमा नै रहेको कचनकवल गाउँपालिकाको पाठामाडी क्षेत्रका करिब 20 घर, मेची पारीको सन्थाल बस्तीको 7 घर, मेची नगर स्थित भान्सा खोलाका 11 परिवार अहिले रातारात भारतीय भूमिमा पारिएको छ। 104 र 105 नम्बर सीमा पिल्लरले घेरिएको मेची पारिएको सन्थाल बस्तीका केही परिवार पनि हाल भारतीय भूमिमै परेका छन्। नेपालको 142 नम्बरको पिल्लरमा उभिएर कुराकानी गरिरहेका छौँ यहाँहरूलाई। यहाँ 142 नम्बरको पिल्लर भने यतापट्टि भारत तर्फबाट लेखिएको छ 142 नम्बरको पिल्लर रहेको छ। यो पिल्लर धेरै पछि केही वर्ष अगाडि मात्र यहाँनिर गाडिएको छ। भारतीय पक्षले यो नयाँ पिल्लर खडा गरेको छ। नेपाली भूमिलाई हस्तक्षेप गर्दै भारतीय पक्षले यो पिल्लर खडा गरेको केही वर्ष मात्र भएको छ। यहाँ गाडिएको सानो पिल्लर हटेको छ भने हाई स्कुलको जमिन पर्छ हैन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तर भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धनपूजा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्सा लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भइरहेको छ त्यो एरिया। सुघौरी सन्धि अनुसार नेपाल भारत सीमा जोड्ने जङ्गे पिल्लरले छुट्याएको थियो। जङ्गे पिल्लरलाई सीमा पिल्लर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपाली बसोबास गर्दै आइरहेका थिए। पूर्वको सिमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2043 देखि सीमा मिच्न सुरु गरेको हो। एक साता अघि मात्र कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समिति झापाले भारतसँग जोडिएका सीमावर्ती स्थानका सुरक्षा चौकीहरूको अनुगमन गरी पारित गरेको प्रतिवेदनमा समेत भारतद्वारा गरिएको भूमि अतिक्रमणबारे उल्लेख छ। प्रतिवेदनका अनुसार झापा गाउँपालिका 1 मा रहेको स्यालमारामा भारतले थप 20 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा भन्दा 50 मिटर भित्रसम्म घुसेर नेपाली भूमि कब्जा गरेको हो। भारतीय अतिक्रमण यो नौलो त होइन, उसले वर्षौंदेखि अतिक्रमण गर्दै आएको छ। मुलुकभित्रको राजनीतिक अस्थिरताको अवसरमा भारतीय ज्यादती अचाक्ली छ। भारतको ज्यादतीलाई कूटनीतिक माध्यमबाट सुल्झाउन नसके सीमा अतिक्रमण र ज्यादती रोकिने छैन। कि नेपाल र भारतको सीमा जसरी धेरैपल्ट विवादमा मुछिएको, धेरैपल्ट सीमा मिचिएका कुराहरू, धेरैपल्ट मान्छे मारिएका घटनाहरू भएका छन्। यी कुरालाई अहिले लिपुलेख लगायतका कुराहरू उठिरहेको बेला, अहिले कोरोनाको कारणले सीमालाई व्यवस्थित गर्ने कुरा उठिरहेको बेला नेपाल सरकारले पनि पहल गर्दैछ। नीति कार्यक्रम हिजो आएको छ र भारत सरकार र नेपाल सरकारको बिचमा एउटा सहमति भएर अहिलेको दुनियाँमा सीमा मिचिरहने कुरा न्यायोचित हुँदैन। त्यसो हुँदाखेरि द्विपक्षीय सहमतिका आधारमा सीमाको वैज्ञानिक व्यवस्थापन भएर कुन प्रकृतिको सीमा सुरक्षा गर्ने हो त्यसमा द्विपक्षीय चाहिँ कुरा भएर टुङ्गिनुपर्छ भन्ने भनाइ मात्र राख्न सक्छौँ अहिले। झापामा भारतले पूर्वाधार कामका विस्तारहरू गरेको छ। झापामा यसअघि भारतीय पक्षले कचनकवल गाउँपालिकाको घेराबारीमा नेपाली भूमि मिचेर सडक निर्माण गरेको छ।
गाउँपालिकाको पश्चिम दक्षिण भूभागमा भारतीय पक्षले सडक निर्माण गरेको हो। भारतीय पक्षले सीमा मिचेपछि स्थानीय विरोधमा समेत उत्रिएका थिए, तर भारतले आफ्नो दादागिरी प्रवृत्ति देखाउन नछाड्दा अहिले कचनकबल गाउँपालिकामा समेत भारतीय पक्षले 10 गजा र नेपाली भूमि मिचेर सडक निर्माण गरेको हो। पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि राज्यमा ध्यान नपुगेको पक्कै हो। यद्यपि पछिल्लो समय भारतबाट लेपुलेक सडक उद्घाटन भएपछि सीमाको विषय तातेको छ। सीमा समस्या विषयमा दुई देश बीच विवाद भइरहँदा सरकारले सीमा सुरक्षालाई थप विस्तार गरेको छ। सीमाको जिम्मा सशस्त्र प्रहरीलाई तोकेको छ। सीमामा सशस्त्रले थप बीओपी विस्तार गरेको छ। सीमामा भारतीय ज्यादतीसँगै अन्य हुने अपराध रोक्न सरकारले सशस्त्र प्रहरी बललाई खटाएको छ। सीमा क्षेत्रमा भारतले करिब 50,000 सीमा सुरक्षा बल तैनात गरे पनि नेपाली सुरक्षा कर्मीको परिचालन निकै कम छ। लिपुलेक सडक प्रसङ्गपछि दार्चुलाको छारुङमा बीओपी स्थापना गरेको सरकारले अन्य नाकामा पनि सीमा सुरक्षा बढाउन थाले पनि पर्याप्त नहुँदा सीमावासी असुरक्षित भएका हुन्। भारतले 60,000 हेक्टर भूमि मिचेको मात्रै छैन, सीमावासीमाथि ज्यादती उस्तै छ। सीमावासी भारतीय ज्यादतीबाट आक्रान्त मात्रै छैनन्, 10 गजा क्षेत्रभित्र प्रवेश गरेर भौतिक पूर्वाधार निर्माण गरेको छ। जे जति ज्यादती गरेको छ, भारतले यी सबै गतिविधि अन्तर्राष्ट्रिय सीमा सम्बन्धी सन्धि र अभिसन्धि विपरीत मात्रै होइन, नेपाल जस्ता सार्वभौम मुलुकमाथिको थिचोमिचो हो। यस्तो थिचोमिचो आजको पनि होइन, 6 दशकदेखि निरन्तर जारी छ। छिमेकीको भूमिका भन्दा ठुल्दाईको दादागिरी सिंहदरबारलाई जानकारी नभएको पनि होइन, तर विगतमा शासकले भारतको ज्यादतीलाई ठुलो हेरेकै कारण झापा लगायत 21 जिल्लामा उसको अतिक्रमण जारी गरेको हो। झापामा भारतीय दादागिरीपछि मध्य नेपाल नवलपरासी सुस्ताको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दशमी सन्धिमा उल्लेख भए अनुसार नारायणी र गण्डकीको पश्चिमतर्फ नेपाल र पूर्वतर्फ भारत हो। सुगौली सन्धिताका सुस्ता भन्ने बस्ती नारायणी र गण्डकी नदीको पश्चिममा थियो। जब नदीको धार परिवर्तन भई नदी सुस्ताको पश्चिमबाट बग्न थाल्यो र सुस्ता पूर्वमा पर्न थाल्यो, त्यही बेलादेखि नेपाल भारत सीमा विवाद सुरु भयो। खास गरी भारतले नारायणी पूर्वतर्फको नेपाली भूभागलाई आफ्नो भनेर दाबी गरेपछि त्यहाँ विवाद सुरु भएको हो। सीमा निर्धारणको फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अनुसार नदीले धार परिवर्तन गरे पनि सीमा रेखा परिवर्तन हुँदैन। सुस्ताको घाउ अझै दुखिरहेछ। भारतीय शासकहरूले सुस्तामाथि निरन्तर अतिक्रमण गरिरहेका छन्। सुगौली सन्धि अनुसार सुस्ताको कुल क्षेत्रफल 40,980 हेक्टर हो। कुल क्षेत्रफल मध्ये भारतले 14,500 हेक्टर जमिन अतिक्रमण गरिसकेको छ। करिब 19,400 हेक्टर जमिन विवादित भन्दै भारतले सुस्तावासीमाथि रोक लगाएको छ। सुस्तावासीका अनुसार 7,000 हेक्टर मात्रै अहिले भोगचलन गर्दै आएका छन्। अहिले भोगचलन गर्दै आएको 7,000 हेक्टर जमिनको पनि लाल पूर्जा विहीन छ। विवादित भनिएको भूमिमा सुस्तावासीले विक्रम सम्वत 2060 सम्म जोतभोग गर्दै आएका थिए। सुस्तामा विक्रम सम्वत 2022 देखि बसोबास सुरु भएको हो। विक्रम सम्वत 2034 मा नारायणी नदीमा आएको बाढीका कारण तत्कालीन सुस्ता पञ्चायतमा रहेका 9 गाउँलाई पक्लिहवा, त्रिवेणी लगायतका स्थानमा स्थानान्तर गरिएको थियो। त्यसयता भारतीय ज्यादती थप बढिरहेको हो। सुस्तामा भएको भारतको अतिक्रमणले जमिन मात्रै कब्जा गरेको छैन, सुस्तावासीकै घर दैलोमा एसएसपी पुगेर अमानवीय व्यवहार गर्दै आएको छ। उनीहरूको न्यूनतम मानवाधिकारको अवस्था अत्यन्तै दयनीय छ। सीमाका नागरिकहरूलाई वास्तवमा हामी काठमाडौँमा केन्द्रमा बस्ने, हामी चाहे के भन्दाखेरि चाहिँ मतलब चाहिँ राज्य सञ्चालन गर्ने निकायमा होस् या अरू जुनसुकै निकायमा रहने व्यक्तित्वहरूमा भन्दा वास्तविक चाहिँ के भन्दाखेरि राष्ट्रभक्तिको भावना, स्वाभिमान र म नेपाली हुँ भन्ने गर्व चाहिँ के भन्दाखेरि त्यहाँका नागरिकहरूले खाली पेटमा बसेर आफ्नो सुरक्षा जुनसुकै बेला पनि आफ्नो जीवनलाई चाहिँ के भन्दाखेरि चाहिँ बाजी राखेर चाहिँ उनीहरू चाहिँ के भन्दाखेरि अग्र चाहिँ के भन्दाखेरि चाहिँ कम्तीमा रहेका छन्।
नेपाल भारतबीच भएको गण्डक सम्झौता अनुसार भारतले निर्माण गरेका संरचनाका कारण नारायणी नदीको बहाव सुस्तातर्फ केन्द्रित हुँदा सुस्तावासीले समस्या फोक्दै आएका छन्। सुस्तामा नेपाल भारतको सीमा छुट्याउने कुनै स्तम्भ छैनन्। सडकलाई सीमा मानिएको छ। सुस्तामा अहिले 3000 बढी मानिसको बसोबास छ। सुस्तावासी आफ्नै वडा कार्यालय तथा नेपाली भूमि आउन पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। नारायणी नदीमा पुल नहुँदा डुङ्गाको जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। नारायणीमा झोलङ्गे पुल बनाउन 4 वर्ष अघि सुरु भए पनि ठेकदारको लापरवाहीले अलपत्र छ। सुस्तावासी भारतको बाटो हुँदै जाँदा भारतको इच्छा अनुसार हिँड्नुपर्ने हुन्छ। त्यहाँ जाँदा पनि भारतीय सुरक्षाकर्मीले अनेक यातना दिने गरेको सुस्तावासीको गुनासो छ। सुस्तामा पनि न्यूनतम मानव अधिकार नभएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले सीमाका नागरिकको मानव अधिकारको अवस्था विषयक प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै प्रदेश र सङ्घीय सरकारलाई सिफारिस गरेको छ। आयोगको सिफारिस कार्यान्वयन हुनेमा नागरिक त्यति विश्वस्त त छैनन्, तर आयोगले सिफारिस गरेको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने अधिकार कर्मीको जोड छ। विगत लामो समयदेखि त्यहाँ भइरहेको ज्याजती मानव अधिकारका हननहरू, त्यहाँका नेपाली नागरिकहरूले पाएको जुन दुःख कष्ट, जुन ज्याजती सहिरहनु परेको अवस्था हो, त्यस अवस्थामा चाहिँ एउटा प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ एउटा संवैधानिक आयोग हो। यो संवैधानिक आयोगले चाहिँ यसमा संवेदनशील भएर जुन प्रतिवेदन जारी गरेको छ, यो यस अर्थमा पनि महत्त्व राख्छ कि यो संवैधानिक आयोग भनेको चाहिँ सरकारको एउटा चाहिँ सल्लाहकार निकाय पनि हो, एउटा सल्लाह दिने एउटा बडी पनि हो। त्यसैले गर्दाखेरि त्यो क्षेत्रमा कस्ता कस्ता किसिमको मानव अधिकारको उल्लङ्घनहरू भएका छन्, नागरिकहरूले कसरी दुःख पाइरहेका छन् भन्ने जुन प्रतिवेदन जारी भएको छ, त्यसले मलाई लाग्छ सरकारलाई पनि यसले सरकारले पनि यसलाई बडो गम्भीर रूपमा लिनेछ र यसको आधारमा त्यहाँ के कस्तो गर्नुपर्ने हो भन्ने कुराहरू सरकारले पनि आफ्नो काम कारबाहीहरू अगाडि बढाउने छ भन्ने कुरामा चाहिँ हामीले विश्वास लिएका छौँ। भारतले फिक्स्ड बाउन्ड्री प्रिन्सिपल नमानेर नवलपरासीको सुस्ता, भिडियारी लगायतका गाउँलाई आफ्नो भन्ने दाबी गरिरहेको छ। जुन गाउँ सन्धिको बखत नारायणी नदीभन्दा पश्चिमतर्फ रहेको थियो। नदीले धार परिवर्तन गरेपछि भारतीयहरूलाई थप खेल्ने ठाउँ भएको हो। यद्यपि नदीले धार परिवर्तन गरे पनि सीमा परिवर्तन नहुने अन्तर्राष्ट्रिय सीमा सम्बन्धी नियम छ। भारतले फिक्स्ड बाउन्ड्री प्रिन्सिपलको आधारमा समस्या समाधान गर्नुको सट्टा उल्टै भारतीयहरूलाई ल्याएर अतिक्रमण गरिरहेको छ। सुस्तावासीले वर्षौंदेखि भारतीय ज्यादती खेप्न परिरहेका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुराको कुरा यति बेला चर्चा भइरहँदा सुस्ताको घाउको दीर्घकालीन उपचार गर्न सरकारले प्याकेजमै भारतसँग कूटनीतिक संवाद बढाउनै पर्छ। सुस्ताको जस्तै व्यथा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर पुनर्वासमा पनि छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकमित्र, सीमामा भारतीय ज्यादती मात्रै होइन, छिमेकीको बहानामा भारतले सीमा लुटिरहेको छ। ताप्लेजुङदेखि दार्चुलामा 6 दशकदेखि सिमाना चित्थोरिरहेको छ। रोटी बेच्चीको शब्द जालमा नेपालमाथि हैकम जमाएको भारतीय शासकले सुदूरपश्चिमको कञ्चनपुरमा पनि उस्तै ज्यादती गरेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको प्यारातालमा 195 वटा पिलर नै गायब पारेको छ। सिमसार क्षेत्र नै भारतको भएको भन्दै जङ्गे पिलर भएको ठाउँमा समेत कसैलाई जान दिइँदैन। नेपाली भूमिमा भारतीय एसएसबीले बुड बजारिरहेको छ। दर्शकबिन, हामी यतिखेर यो नेपाल भारत सीमावर्ती क्षेत्रमा छौँ। 194 पिलर यहाँनिर हामी देखिरहेका छौँ। हाम्रो पछाडिपट्टि 194 देखि 195 पिलर करिब 500-600 मिटरको दूरीमा दक्षिणतर्फ रहिआएको छ। त्यो पिलरसम्म हामीले जान सक्दैनौँ। अहिले यो 194 पिलरमा आउँदा पनि 194 पिलर नजिकै त्यहाँ भारतीय एसएसबीले गस्ती गरिरहेको अवस्था छ। त्यो ड्युटी गरिरहेका एसएसबीहरूले हामीलाई यो हाम्रो नेपाली भूमिमै आउनको लागि पनि यहाँ रोकटोक गरिएको अवस्था छ। नेपाली भूमिमै यो आएर एसएसबी बसिरहेको छ। अहिले हामी यहाँ गएको थियौँ।
यहाँ चाहिँ हामीलाई यसले चाहिँ पस्न दिएन, यो नेपाली भूमि हो। यो एसएसबी हामी यहाँ देख्न सक्छौँ, यो सीमा 194 पिलरको नजिकै यो भागमा यहाँ भारतीय एसएसबी यहाँ यहाँ यसरी बसिरहेछन्। अनि यहाँ हामी जाँदाखेरि यसले रोकायो, किनभने यदि भन्ने हो भने 195 पिलर यहाँदेखि 600 मिटर अझै जङ्गलभित्र छ, तपनि यहाँ भारतीय एसएसबी ज्यादाजी यो सीमा खुल्ला सीमामा यसरी चाहिँ नाङ्गो हस्तक्षेप गरेर अझै पनि बसिरहेका छन्। तर सरकारबाट निकायो भने मौन देखिन्छन्। यसरी रोकटोक गरिरहँदा पनि यहाँभन्दा करिब 100 मिटर हाम्रो नेपाली भूमिभित्र चाहिँ हाम्रो सशस्त्र बेस क्याम्प खडा गरेको छ। तैपनि यहाँका सुरक्षा निकायहरू मूक दर्शक बनिरहेको अवस्था देखिन्छ। सशस्त्र प्रहरीले आफ्नो जवानलाई उक्त क्षेत्रमा पठाएर सो एसएसबीलाई प्याक गर्न त्यहाँ त्यो ठाउँबाट चाहिँ हटाउन लागि गइरहेको अवस्था। यो प्याराताल भन्दा यो 195 पिलर चाहिँ प्याराताल भन्दा चाहिँ 600 मिटर दक्षिण 500 देखि 600 मिटरको दूरीमा जङ्गलभित्र यो लडिरहेको अवस्थामा छ। यसको बारेमा जुन नेपाल सरकार र भारत सरकारले जोइन्ट जुन सर्वे टोली खटाइएको थियो, यो 195 पिलरको बारेमा चाहिँ बोल्न चाहेका छैनन्। न त नेपालका सर्वे टोली बोल्छन्, न त भारतीय पक्ष। 500-600 मिटर भूभाग चाहिँ नेपाली भूभाग चाहिँ भारतले अहिले पनि आफ्नो कब्जामा लिइरहेको छ। यहाँदेखि उत्तरतर्फ 600 मिटरको दूरीमा छ, त्यहाँ पनि भारतीय गिद्धे नजर अझै परिरहेको छ। यो हाल आएर भारतीय पक्षको गिद्धे नजर यो प्यारातालमा परेको छ, जसको कारणले गर्दाखेरि विगत दिनहरूमा जिल्ला विकास समितिद्वारा यो तालको माछा चाहिँ ठेक्कापट्टा हुने गर्दथ्यो भनेदेखि हाल आएर यो भारतीय पक्षले सो ठेक्कापट्टालाई चाहिँ रोकिदिएको अवस्था छ। हाम्रो प्यारातालमा भारतीयहरू यसरी आएर यहाँ चाहिँ माछा मारिरहेका छन् र यसरी माछा मारिरहँदाखेरि पनि यहाँका सरकारवाला निकायहरू भने एकदम मौन देखिन्छन्। मा चाहिँ यो जस्तै अब प्याराताल चाहिँ हाम्रो हो भनिरहँदाखेरि अहिले यहाँको अवस्था के छ? यहाँका स्थानीय वासी भएको नाताले यहाँको अवस्था के कस्तो रहेको छ सो बताइदिनुहोस् न। यहाँको पहिला हामी नेपाली हुनाले हामी यहाँसम्म घाँस काट्न दाउरा काट्न आउँथ्यौँ। अहिले एसएसपीहरू लखटिरहेछन्, आउन पनि दिन्नन्। अनि यहाँ प्याराताल हाम्रो भन्ने पहिलाका मान्छेले के अरे नारा जुलुस नि गर्थे। अहिले प्यारातालमा माछा मार्न सहित पनि दिइरहेको छैन, आउँदाखेरि पनि लखट दिन्छ। गरे हानमार गर्न लागे, त्यहाँबाट फेरि डरले भागाभाग गरी यहाँ आए, सकेनन् हो। त्यस्तो भएर अब पैताल मेरो भन्छ, हाम्रो पैताल हाम्रो घुम्नु परेको छ। हामीलाई धेरै पीडा परेको छ। हामीहरू पनि अब त्यहाँ पारी गएर धेरै कोसिस गऱ्यौँ, अब सकिए छैन। अहिले त्यही पनि हाम्रो भनेर हामी लड्दैछौँ। भारतले तलमा चाप्दै ल्याएको छ। नेपालका रुखबेरी काटेर इन्डिया जाँदा कतिका बन्चरा गया, कतिका डोका गया, कति भइसक्यो बिउरो, कति भइसक्यो। यहाँ नाका खुलाउ नखुलाउ सबभन्दा त हाम्रो बोर्डर क्लियर हुनु पर्यो। या माथि आओस् झन्झट दूर, या तल जाओ झन्झट दूर। हामीले आफ्नो थोडा भए पनि 2 कट्ठा जग्गा पनि ढुक्क मुनल त खान पाउने भयौँ। सबभन्दा जग्गाको लाल पूर्जा दिदियो भने, जग्गा नापी बोर्डर क्लियर भयो भने 1 कट्ठा किन नहोस्, हामी आफ्नो मतदलले खान्छौँ। आएर पनि आफ्नो भूमि देखाउँछ भनेपछि हाम्रो नेपाल सरकारले खै किन कानमा तेल हालेर बसेर जस्तो गरिरहेछन् हैन। यदि त्यस्तै नै हो भनेपछि यदि नेपालै हैन यो सबै देशै इन्डिया हो भनिदिनु पर्यो। हामी पनि सुख शान्तिले बस्ने थियौँ, किनभने हामी सोच्ने थियौँ इन्डिया नै रहेछ, नेपाल त इन्डियाको गुलामै रहेछ भन्ने सोच बनाएर बस्थ्यौँ। काट्नै पाएका छैनन्। खेती गरेर ल्याउनु जाँदा धेरैले अब अहिले बन्धुको खेतमा छ बिल्लु भन्ने छ धनसिंहमा, उसको खेतको कसैले ल्याउन दिएनन्। हाम्रै विद्यालयको जमिन लगभग अब तपाईँको 6-7 बिघा जमिन छ, क्या या मल लगाओ या हमारा आयो भनेर भनिराखेका छ। उनीहरू देशीहरू भन्थे तिमी नेपालमा ल्याऊ भनेर त्यो 95 जो पिलर छ हाम्रो, त्योभन्दा खडा थियो पिलर है। हामीहरू गाई भैँसी चलाउँदाखेरि त्यो पिलर त्यस्तो गिरिया अवस्थामा थिएन, खडा थियो। यो त धेरै वर्षपछि गिरिया हो। अनि त्यहाँपछि यता हामी गाई भैँसी ल्याउँथ्यौँ चलाउन होइन।
हजुर अब पहिलो ताल त तपाईँ धेरै 54-55 अथवा 40 सालमा त जिल्ला विकास समितिले हामीलाई ठेकापट्टा दिन्थ्यो। नेपालको भनेर त ठेकापट्टा दियो, नेपालको हो। कर्णाली विवाद भनेको चाहिँ एकचोटि हामी बाल्यकालदेखि पनि त्यसमा हामीले नुहाइ गर्ने, हामीले पौडी खेल्ने, हामीलाई चाहिँ त्यो पुरा सम्पूर्ण थाहा छ। विक्रम सम्पत 2000 लगभग 62-63 मुलुकमा आन्दोलन चलिरहेको बेला हाम्रो 195 नम्बर पिल्लर उता पारी लगभग यहाँबाट 600 मिटर पारी लडिरहेको छ। भारतीयहरूले चाहिँ यहाँ यो जुन यो देखिने छ भूभाग, यो भूभाग चाहिँ हाम्रो प्याराताल हो। प्याराताल पनि हाम्रो हो भनेर उनीहरूले जबरजस्ती 600 मिटर यता आएर यो पिल्लर गाडेका थिए। अनि यहाँको विद्यार्थी अनि नागरिक समाज, पत्रकार सबै साथीहरू लागेर यो पिल्लर त्यति बेला हामीले भत्काएका थियौँ र प्रतिकार गऱ्यौँ र यो प्याराताल हाम्रो भूमि हो भनेर हामीले अहिलेसम्म लडिराखेका छौँ। गाई बस्तुहरू पनि त्यहाँ गएर चर्ने, त्यहाँ गएर बस्ने, सबै त्यो पिल्लरमा बस्ने चाहिँ अवस्था हो। र तत्कालीन अवस्थामा हाम्रै नै प्याराताल थियो र पछि यसले विवादित गर्ने एकाएक चाहिँ 194 पिलरदेखि 195 पिलरको हाराहारीमा जुन छ 1 किलोमिटर सहित उसले चाहिँ आफ्नो प्याराताल आफ्नो भूमिमा पार्ने किसिमले चाहिँ आफ्नो दादागिरीपूर्ण शैलीले, विस्तारवादी नीतिले चाहिँ भारतले एकलौटी रूपमा अहिले चाहिँ आफ्नो सीमामा पर्छ भन्ने रूपमा उसले आफ्नो दादागिरी चाहिँ प्रस्तुत गरिरहेको छ। पुनर्वास घटना प्रतिनिधिमूलक सीमाको घाउ हो। यस्ता उदाहरण सीमा क्षेत्रमा बग्रेलती छन्। भारतीय सीमा क्षेत्रमा वर्षौंदेखि ज्यादती गरिरहेको छ। नेपालको राजनीतिक नेतृत्व राष्ट्रवादको ठूला कुरा गर्छ, तर सरकारमा पुगेपछि यस्ता विषयमा प्रतिक्रियाविहीन बन्छ। ज्यादती विरुद्ध बोल्न सक्दैनन्। उता दुई देशीय सम्बन्धका समस्या समाधानका लागि प्रबुद्ध व्यक्ति समूहले गरेको सिफारिस समेत बुझ्न मान्दैन भारत। तर यति बेला सीमा विषयमा सरकार केही सक्रिय देखिएको छ। 2/3 बहुमत सहितको शक्तिशाली सरकारले पुनर्वास लगायत सीमा समस्या समाधान गर्न कूटनीतिक ल्याकत देखाउनै पर्ला। हस्त आजलाई मिसन न्यूज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्यूज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।